आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आउटलुक अर्थात् दृष्टिकोण झन्डै 2 महिनाको लामो निसासिलो अवस्थाबाट मुलुक र मुलुकको संविधानले यति बेला श्वास लिएको छ। फागुन 11 गते सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट जनताका प्रतिनिधिले बनाएको संविधान मूर्छित अवस्थामा पुगेको थियो, त्यो बिउतिएको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत अत्यन्त निहित व्यक्तिगत अहमलाई सान्नका लागि संविधान र जनप्रतिनिधिमूलक संस्थामाथि गरिएको खेलबाड र त्यसमाथि गरिएको घातलाई सर्वोच्च अदालतले आम जनताको जनदबाव, सबै तह तबकाका जनसमुदायको खबरदारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायको समेत पनि गहिरो निगरानीका बीचबाट सर्वोच्च अदालतले संविधानलाई यथावत रूपमा स्वीकार गरेर प्रधानमन्त्रीको असंवैधानिक कदम, संसद विघटन गर्ने असंवैधानिक र व्यक्तिगत सनक र व्यक्तिगत स्वार्थ पूर्ति गर्ने कदमलाई अस्वीकार गरिदिएपछि लिकबाट बाहिर गएको संविधान लिकमा फर्केको छ। सँगसँगै राजनैतिक क्षेत्रमा देखिएको अन्यल र तुवालो नयाँ ढङ्गले अगाडि आएको छ। त्यसै पनि झन्डै 2/3 नजिक पुगेको नेकपाको बहुमतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्हाल्न नसकिसकेपछि स्वाभाविक र सहज रूपमा निकास दिनुपर्ने बेला संविधान र संसदमाथि जसरी प्रधानमन्त्रीले खेल्ने काम गर्नुभयो, त्यसले पहिलो प्रहारमा संविधान र संसदमाथि प्रहार भएको मानियो र सर्वोच्चको फैसलापछि संविधान लिकमा आयो, संसद पुनर्जीवित भयो। अब सङ्कट, राजनैतिक सङ्कट संसदभित्र र राजनैतिक दलमा र राजनीतिक क्षेत्रमा उत्पन्न भएको छ र स्वयं सत्तारूढ दलको विवाद र पार्टीको हैसियत के हुनेछ भन्ने कुरा नयाँ विवादको चरणमा प्रवेश गरेको छ। त्यो पनि के कारणले भने राज्य सत्ताका निकायहरू यति निकम्मा र यति नालायक भइदिए कि जसले आफ्नो अधिकार प्रयोग गर्न नसक्नेमा संवैधानिक निकायहरू पुग्दैछन्, वा राज्य सत्ताका कार्यकारी प्रमुखका छायामा राज्यका निकायहरू निरीह बन्दैछन्, वा ती संवैधानिक निकायका पदाधिकारीहरूले आफ्नो निर्णय क्षमतालाई गुमाउँदैछन् र आफ्नो निर्णय गर्ने कानुनी र प्रशासनिक हैसियत गुमाउँदैछन्, जसका कारणले मुख्यतः निर्वाचन आयोगमा गएको नेकपाको विवाद 2 महिनादेखिबाट अल्पत्र परेको छ। यदि निर्वाचन आयोगले समयमै नेकपाको आधिकारिताको विवाद टुङ्गाइदिएको भए यति बेला सर्वोच्चले गरेको फैसला सँगसँगै राजनैतिक समीकरण र गठबन्धन कस्तो हुनेछ र के हुनेछ भन्ने स्वाभाविक रूपमा टुङ्गिएको हुने थियो। र सँगसँगै जुन संसदको प्रधानमन्त्रीले हत्या गर्नुभएको थियो, प्रहार गर्नुभएको थियो र जुन संसदका बारेमा दर्जनौं उहाँले अभियोग लगाउनु भएको थियो, असहयोग गरेको आरोप लगाउनु भएको थियो, काम गर्न नदिएको, घेराबन्दीमा पारेको, अघि बढ्न नदिएको, तमासा देखाएको जस्ता दर्जनौं लान्छना लगाउनु भएको थियो, त्यही संसदको पुनर्जीवन पाइसकेपछि आशा गरिएको थियो उहाँले नैतिकताका आधारमा राजीनामा दिनुहुनेछ। तर उहाँले फेरि अभिमानपूर्वक मैले राजीनामा दिन्न, म हट्दिनँ, मैले छोड्दिनँ, म यहीँ बस्छु, हिजो मैले हत्या गरेको संसदले फेरि मलाई बिउताउँछ, हिजो मैले तमासा भनेको संसदले मलाई त्यो तमासाको नायक बनाउँछ, हिजो मैले चटके भनेको संसदले मलाई त्यही चटकेहरूको बिचको नायक बनाउँछ भन्ने जस्तो अर्को नयाँ प्रहसन देखाइरहनु भएको छ। त्यसले फेरि राजनीतिक जटिलता अगाडि बढेको छ। चाहेर नचाहेर पनि यस प्रकारको कुरा भन्नु नपरोस् भन्दै पनि आम मानिसले प्रधानमन्त्रीलाई भन्नु परेको छ। यो प्रधानमन्त्रीलाई नभनेर प्रधानमन्त्रीको पदलाई भनिएको छ, यति बेला प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई भन्नु परेको छ कि यो राजनीतिक संस्कार हो कि होइन। संसारमा कुनै पनि विषयबारे कार्यकारी प्रमुखका बारेमा प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कुरा र कुनै पनि कुरा प्रधानमन्त्रीको कुरा असफल भइसकेपछि, उसले चालेको कदम गलत साबित भइसकेपछि राजीनामा दिनुपर्ने कि नपर्ने, झुटो बोल्न पाइने कि नपाइने, जनतालाई गुमराहमा राख्न पाइने कि नपाइने, गुमराहमा राखेको प्रमाणित भइसकेपछि त्यसको दण्ड भोग्नु पर्ने कि नपर्ने, पदबाट हट्नु पर्ने कि नपर्ने भन्ने जस्ता गम्भीर प्रश्न पनि सतहमा फेरि आएका छन्, जुन कुराको कल्पना गरिएको थिएन।
यो एउटा दुर्भाग्यपूर्ण परिस्थिति खडा भएको छ। यसबीचमा राजनैतिक तमासा देखाउने कुरामा पनि प्रधानमन्त्रीले नयाँ नयाँ कीर्तिमान कायम गर्नुभएको छ, जसको यथोचित चर्चा, बहस र छलफल दिनदिनैको राजनीतिमा भइरहेको छ र आगामी कैयौँ वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न खालका उदाहरणहरूका लागि बिम्ब बनिरहनुहुनेछ, जुन व्यक्तिगत रूपमा उहाँका लागि पनि सुखद होइन, उहाँले आगामी दिनमा बनाउने पार्टीका लागि पनि सुखद होइन र उहाँलाई आज जसले महानायक राजनेता भनेर दौडिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो होइन। त्यसमध्ये पनि यो संविधान बनाउने बेलाको संविधान सभाका सभामुखले, संविधान सभाका अध्यक्षले जसरी दिनका दिन रङ फेरिरहनु भएको छ, आफ्नो भाषा बोली फेरिरहनु भएको छ र एउटा तमासा र नाटक देखाइरहनु भएको छ, त्यसो गर्न उहाँलाई पनि नसुहाउने हो। उहाँले पनि त्यसो गरिरहनु भएको छ। यसले गर्दाखेरि आज नेपालको राजनैतिक संस्कृति कुन बाटोमा जाँदैछ, कुन दिशामा जाँदैछ भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। यो प्रश्नको पनि निश्चित समयमा निरूपण हुने नै छ। त्यसभन्दा अर्को तमासा सुरु भएको छ। फेरि प्रमुख प्रतिपक्षी दल यति बेला यस असंवैधानिक कदम र असंवैधानिक कदम सच्चिसकेको राजनीतिक परिस्थितिमा फेरि अर्को तमासाको एउटा गोटी बन्न थाल्दैछ। प्रमुख प्रतिपक्षी दल नेपालको सबैभन्दा ठुलो राजनैतिक दल कुनै बेलाको र अहिले सबभन्दा पुरानो लोकतान्त्रिक दल भनिएको नेपाली काङ्ग्रेसले समेत आफ्नो निर्णय क्षमता गुमाएको छ। उसले कति बेला के निर्णय गर्छ कसैलाई थाहा हुँदैन। आजकल ऊ लोकतान्त्रिक पार्टी हो कि होइन गम्भीर प्रश्न खडा भएको छ। त्यो पार्टीका हजारौं सयौं कार्यकर्ताको सडकको आवाज सुन्दाखेरि त्यो पार्टीमा जीवन छ जस्तो लाग्छ। तर त्यो पार्टीले निर्णय विहीनताको अवस्थामा बहुरङ्गी विचार व्यक्त गरेको देख्दा तमासा प्रधानमन्त्रीकै शब्दमा उसले पनि अर्को तमासा देखाइरहेको छ। नेकपाले त तमासा देखाएको छ, नेपाली काङ्ग्रेसले तमासा देखाइरहेको छ। यसरी देशका प्रमुख राजनीतिक पार्टी, दुईवटा पार्टी र अहिले व्यवहार त तीनवटा बनेका, कानुनी मान्यता पाउने क्रममा रहेका तीनवटा पार्टीहरूले नेपाली जनताका विरुद्ध बेइमानी गरिरहेका छन् र नेपाली जनतालाई धोका दिइरहेका छन्, बेइमानी गरिरहेका छन्। के यसको विकल्प अरू कोही छ? त्यो पनि फेरि छैन। त्यसकारणले फेरि पनि खबरदारी गर्नु परेको छ। यी राजनीतिक दलहरूलाई तिमीहरूले बेइमानी बन्द गर, नेपाली जनतालाई धोका दिने काम बन्द गर। त्यसबाहेक नागरिकले केही भन्न सक्दैन। केवल आउने आगामी निर्वाचनमा यी राजनीतिक दललाई, अहिले तमासा देखाइरहेका नेताहरूलाई दण्डित गर्ने अधिकार मात्र नेपाली जनताले राख्न सक्दछन्। यही सन्दर्भमा जसले यो नेकपाका नेताहरूले देखाएको तमासा, सत्तारूढ दलले गरेको गाईजात्राको भरपूर रूपमा राजनीतिक लाभ उठाउन सक्दथ्यो, त्यो लाभ उठाउने विषयमा सम्पूर्ण रूपमा च्युत भएको नेपाली काङ्ग्रेसको नेतृत्व र त्यसैका एकजना प्रभावशाली नेता गगन थापाका शब्दमा भन्ने हो भने लड्डु काङ्ग्रेस बनेको काङ्ग्रेसले साँच्चीकै के गर्न खोजेको हो भन्ने बारेमा आजको यस कार्यक्रममा नेपाली काङ्ग्रेसका तीनजना प्रभावशाली नेताहरूका विचारहरू तपाईहरुलाई सुनाउँदैछौँ, जसका कारणले नेपाली काङ्ग्रेसको अन्य मनस्क बुझ्न र त्यो पार्टीका नेता शेरबहादुर देउवा र त्यसका प्रतिद्वन्दी नेताहरूको मनोदशा बुझ्न, दोस्रो तहका नेताहरूको विचारबाट तपाईहरुलाई नै सघाउ पुग्ला भनेर आज हामीले नेपाली काङ्ग्रेसका नेता रामशरण महत, भीमसेन दास प्रधान र डाक्टर नारायण खड्काका विचार तपाईहरुलाई देखाउँदैछौँ। आदरणीय दर्शकहरू, सबभन्दा पहिला हेरौँ नेपाली काङ्ग्रेसका नेता रामशरण महतको विचार। यो जो अहिले चाहिँ नि जो संसदको विघटन भयो, विघटनपछि चाहिँ नि यो संसदको पुनर्स्थापना भयो, यसको मूल कारण चाहिँ नि अहिले सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक चाहिँ नि सङ्घर्ष, आन्तरिक झगडा, आन्तरिक विवाद, आन्तरिक सङ्घर्षका कारणले भएको हो। त्यसकारण अहिलेको सङ्कट चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवादका कारणले भएको हो। अब ओलीजीले चाहिँ नि संसद विघटन गरेको पनि आफूलाई चाहिँ नि पार्टीबाट हटाउन खोजे भनेर हो, होइन? अब न्यायपालिकाले चाहिँ नि बिल्कुलै तपाईँको चाहिँ नि अब न्यायिक ढङ्गले निर्णय गरेको छ, न्यायिक ढङ्गले निर्णय गरेको छ। यता प्रधानमन्त्रीले चाहिँ नि यदि संसदको पुनर्स्थापना भयो भने एकदम हामी आन्दोलन गर्छौँ भनेर भन्ने, अब त्यस प्रकारको चाहिँ नि एक प्रकारको चाहिँ नि अब धम्की खालका चाहिँ नि अब चाहिँ नि अभिव्यक्तिहरू गर्दा पनि चाहिँ नि त्यसका बावजुद पनि सर्वोच्च अदालतले सही ढङ्गले निर्णय दियो
नेपाली यो चाहिँ नि नेपालमा चाहिँ नि अहिले प्रजातान्त्रिक पद्धति छ। प्रजातान्त्रिक पद्धतिमा न्यायपालिका स्वतन्त्र हुन्छ। त्यसकारण कार्यपालिकाको दबावका बावजुद पनि न्यायपालिकाले चाहिँ निष्पक्ष ढङ्गबाट निर्णय दिन्छ। निष्पक्ष ढङ्गबाट चाहिँ नि अहिले निर्णय भएको छ, संविधान अनुकूल निर्णय भएको छ, संविधानको संरक्षण भएको छ। अब संसदको पुनर्स्थापना हुँदैछ। अब पुनर्स्थापना भएपछि चाहिँ नि अब अहिले त के भने नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक चाहिँ नि विवाद, आन्तरिक झगडा छ। तर कानुनी रूपमा, संवैधानिक रूपमा एउटै पार्टी छ। अब उनीहरूको के रूप लिन्छ अब चाहिँ नि यो संसदको अधिवेशन सुरु भएपछि, संसदको अधिवेशन भइसकेपछि प्रक्रिया अब कसरी अगाडि बढ्छ त्यसको आधारमा चाहिँ नि हामीले चाहिँ नि आफ्नो दृष्टिकोण चाहिँ नि अपनाउँछौँ। आइरहेका छौँ। जस्तो कोही चाहिँ सरकारमा जाउँ भन्ने खालको पनि कोही हुन्छ, कोही चाहिँ अब संविधानको रक्षा गर्नको लागि अब महाधिवेशनको कुराहरू पनि छ। खास नेपाली काङ्ग्रेसले चाहिँ अब कस्तो कदम चाल्छ? यो कुरो याद राख्नुहोस् चाहिँ नि अहिले बहुमत, संसदमा बहुमत प्राप्त दलको सरकार छ। संसदमा जुन दलले बहुमत प्राप्त गरेको छ त्यही दलको नेताले चाहिँ प्रधानमन्त्री हुन्छ, उसकै सरकार हुन्छ। यसमा प्रतिपक्षी दलको त कुनै भूमिका हुने कुरो छँदै छैन। त्यसकारण चाहिँ अहिले अब ओलीजी चाहिँ नि अब ओली चाहिँ नि अब बहुमत प्राप्त दलको नेताका रूपमा छन्। किन अब उनी नहुने भए उनको विकल्पमा अर्को होला, अथवा पार्टी त एकै हुन्जेलसम्म काङ्ग्रेसको चाहिँ नि त्यहाँ संलग्न हुने कुनै पनि सम्भावना छँदै छैन। किनभने उनीहरू व्यवहारिक रूपमा अहिले चाहिँ विवादित छन्, कार्य रूपमा विवादित छन्, तर कानुनी रूपमा, वैधानिक रूपमा पार्टी एकै छ। उनीहरू चाहिँ दुई थरी छन्, दुईटा फ्याक्सन छन् भने पनि पार्टी चाहिँ नि एउटै छ। अब दुवै पक्षले चाहिँ नि मै हुँ, हामी नै चाहिँ नि जेन्युन पार्टी चाहिँ नि अब विधिवत पार्टी हामी नै हौँ भनेर चाहिँ नि अब ओलीजीको पनि चाहिँ दबाब छ, प्रचण्डजी र माधव नेपालजीको पनि आफ्नो आफ्नो दबाब छ। यो बारेमा पनि निर्वाचन आयोगले कुनै पनि निर्णय गरेको छैन। फेरि सर्वोच्च अदालतमा पनि एक थरी मुद्दा परेको छ। त्यो बारे चाहिँ नि निर्णय नभइकन उनीहरू चाहिँ साँच्चीकै विधिवत रूपमा विभाजित भएपछि त्यस बखतमा चाहिँ नि मुख्य पार्टी चाहिँ नि 3वटा हुन्छ, 4वटा पनि हुन्छन्। त्यस बखतमा कुन पार्टी मिलेर चाहिँ सरकार बनाउने त्यस बखतको कुरो हुन्छ। अहिले त्यस बखत भइसकेका छैन। अहिले त्यस बखत त्यो अवस्था आइसकेको छैन। सहकार्यका प्रस्ताव राखेको होला तर विधिवत रूपमा चाहिँ नि उनीहरू चाहिँ नि विधिवत रूपमा डिभाइडेड भएपछि अनि त्यस बखतमा हामीले के दृष्टिकोण चाहिँ नि अब हाम्रो रणनीति के हुने हो, हामीले कसको साथ दिने हो, त्यस बखतमा हामी निर्णय गर्छौँ। अहिले नै यो पक्षलाई हामी साथ दिने भनेर चाहिँ नि हामी अब उनीहरूको चाहिँ आन्तरिक चाहिँ नि विवाद हो, आन्तरिक चाहिँ विभाजन हो, त्यसमा हामी यो पक्ष र ऊ पक्ष भनेर चाहिँ नि कुनै पनि एक पक्षको चाहिँ पक्षमा एलाइनमेन्ट गर्ने पक्षमा चाहिँ नि छैनौँ अहिले। अब विधिवत रूपमा विभाजित भइसकेपछि चाहिँ नि त्यस बखतमा प्रक्रिया कसरी अगाडि जान्छ त्यस बखतमा हामी आफ्नो चाहिँ नि नीति बनाउँछौँ। शान्ति सम्झौतादेखि 62-63देखि हरेक निर्वाचनको संविधान जारीदेखि एउटा चाहिँ नेतृत्व अभिभावकको भूमिका खेलेको पार्टी पनि हो र अहिले चाहिँ भनिराख्नु भएको चाहिँ कतिपयले नेपाली काङ्ग्रेसले छिटो निर्णय गरिदिएको भएदेखि अहिलेको यो जुन राजनीतिक अन्योलताले पनि निकास पाउँथ्यो कि भन्ने पनि छ होइन। र अहिलेको अवस्थामा चाहिँ निर्वाचन आयोगले छिटो भूमिका प्रमुख छ के देख्नुहुन्छ? सुन्नु न, निर्वाचन आयोगले चाहिँ कुन चाहिँ जेन्युन हो निर्णय गर्ने त उसको अधिकार हो। न्यायपालिकाको आफ्नो अधिकार हो। हामीले चाहिँ न्यायपालिका भने संविधान अब यो जसरी के अरे प्रतिनिधि सभाको विघटन भयो त्यसलाई आपत्तिजनक छ भनेर हामीले पनि हरेक तहमा चाहिँ नि अब विरोध गऱ्यौँ, आपत्ति गऱ्यौँ। त्यो त आफ्नो ठाउँमा छ। त्यस कारण चाहिँ नि अब मैले अगाडि नै भने अब यसको मूल कारण चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक चाहिँ नि विवाद र आन्तरिक शक्ति सङ्घर्षको कारणले भएको हो। त्यसले विधिवत रूपमा अब के रूप लिन्छ त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण राख्छ। अब यो अर्को पार्टीको विवादको चाहिँ झगडा छ भने चाहिँ नि उनीहरूको समस्या हो, त्यो हाम्रो समस्या होइन। हामीले आफ्नो दृष्टिकोण बनाउनु पर्ने चाहिँ कुनै पनि आवश्यकता छैन। हामी मेरिटको आधारमा अब प्रधानमन्त्रीले गलत कदम गर्दाखेरि हामीले विरोध गऱ्यौँ,
उनले सही काम कुनै गरेको अवस्थामा चाहिँ नि हामी साथ दिन पनि तयार छौँ। अब संसदको विघटन आपत्तिजनक हो, असंवैधानिक हो, त्यसमा हामीले पनि विरोध गऱ्यौँ। त्यसकारण चाहिँ नि अबको स्थितिमा संसदको पुनर्स्थापना भइसकेपछि उनीहरूको बिचमा कुन अवस्था आउँछ, अब विधिवत रूपमा चाहिँ विभाजन भएपछि मैले आफूले अघि नै पनि भनिसकेँ, हामीले अनि एउटा चाहिँ नि रणनीति हामी कायम गर्छौँ। कोसँग नजिक हुन्छ, बिल्कुलै मेरिटको आधारमा हुन्छ। जस्तो निर्वाचन आयोगले पनि फैसला दियो, नेकपाको गुटले पनि वैधता पायो भने चाहिँ समीकरण कस्तो हुन्छ होला? सम्भावित समीकरण के देख्नु? होइन, अब भयो भने यो भयो भने के भन्ने, त्यस बखतमा के हुन्छ, दृष्टिकोण के हुन्छन्, हामीसँग कस्ता खालका कुराहरू हुन्छन्। खास गरेर हाम्रो आफ्नो पार्टीको स्वार्थभन्दा पनि देशमा लोकतान्त्रिक पद्धतिको दिगो ढङ्गले विकास गर्ने, आर्थिक नीतिहरू सही ढङ्गले अगाडि बढाउने, सुशासन कायम गर्ने, यी सबै चाहिँ तपाईँको चाहिँ नि अब जुन प्रकारका चाहिँ नि अब कार्यक्रमहरू नीतिहरू बारेमा चाहिँ नि एउटा सहमतिको आधारमा मात्रै चाहिँ नि त्यस बखतमा चाहिँ नि हामीले त्यो त्यस बखतमा हाम्रो एउटा समझदारी हुनसक्छ। कोसँग समझदारी हुनसक्छ त्यो नीतिगत रूपमा चाहिँ विषयगत रूपमा चाहिँ सबै कुरा छलफल गरेपछि मात्रै चाहिँ नि थाहा हुन्छ। र उनीहरू एक पार्टीकै हुन्जेलसम्म चाहिँ नि एक पार्टीकै पार्टी हुन्छ। अब अहिले सर्वोच्च अदालतको चाहिँ निर्णय पनि के छ भने चाहिँ नि संविधानको धारा 76(1) अनुसारको चाहिँ वर्तमान सरकार हो, त्यसकारण विघटन गर्न सक्दैन। किनभने जुन पार्टीको चाहिँ नि संसदमा बहुमत छ त्यो पार्टीको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री चाहिँ नि बन्न सक्छ भनेर चाहिँ नि संविधानको धारा 76(1) ले भनेको छ। त्यही अनुसार चाहिँ नि अहिलेको सरकार छ, त्यही अनुसार अहिलेको सरकार छ। अब त्यो धारा 1 अनुसारको सरकार नहुने अवस्था आयो भने चाहिँ नि धारा 2-3 को कुराहरू आउन थाल्यो भने त्यस बखतमा काङ्ग्रेसले कोसँग मिल्ने भन्ने चाहिँ नि त्यस बखतमा कुरा आउँछ। अहिले महाधिवेशनको सन्दर्भमा पनि विशेष गरी सभापति शेरबहादुर देउवा र अरू अन्य दुई धारमा यो महाधिवेशनको कुरा पनि छ। महाधिवेशनले गर्दा पनि यो प्रभावित भएको छ, यसमा महाधिवेशनको केही प्रभाव रहेको छ के देख्नुहुन्छ? महाधिवेशन जस्तो मिति पनि सर्दै आएको छ, फागुनमा गर्ने पनि भन्नुभएको थियो यहाँले। महाधिवेशन चाहिँ कहिले हुन्छ? अब महाधिवेशनको चाहिँ यसको निकास तयारी पार्टीभित्रको के छ? होइन, महाधिवेशन त हामीले फाल्गुनभित्र नै गर्ने भन्ने पहिला निर्णय भइसकेको थियो। तर चाहिँ नि हाम्रो आन्तरिक पनि अलिक केही समस्याहरू छन्। विभिन्न क्रियाशील सदस्यको बाँडफाँडका बारेमा चाहिँ नि अलिकति ठाउँ ठाउँमा विवादहरू भएका छन्। ती विवादहरू नटुङ्गेको कारणले पनि चाहिँ नि अलिकति अब यो ढिला हुन सक्यो, समयमा हुन सकेन। अर्कोतिर चाहिँ नि यो अब वैशाखमा चाहिँ नि यो चाहिँ नि निर्वाचन हुने, मध्यावधि निर्वाचन हुने, संसद विघटन भएको कारणले चाहिँ नि अर्को चाहिँ राजनैतिक समस्या सिर्जना भयो। यसले वैशाखमा चाहिँ नि अब निर्वाचन, मध्यावधि निर्वाचन हुने हो भने चाहिँ नि अब हाम्रो अधिवेशनलाई पनि बाधा पर्छ भन्ने चाहिँ नि कुरा थियो। तर विधिवत रूपमा चाहिँ नि अब हाम्रो चाहिँ नि यो फाल्गुनसम्ममा अवधि 5 वर्ष पुरा भइसकेको छ। 1 वर्ष थपेर पनि 5 वर्ष पुरा भइसकेको छ। अर्को 6 महिना चाहिँ नेपालको संविधान अनुसार थप गर्न सकिन्छ भनेर चाहिँ नि अब भाद्रसम्म चाहिँ नि अधिवेशन गर्ने हामीले चाहिँ नि निर्णय गरेका छौँ। त्यसको लागि एउटा टाइम टेबल पनि चाहिँ नि बनेको छ र अलिकति केही चाहिँ नि अब जे आन्तरिक हाम्रा समस्याहरू छन् त्यसलाई समाधान गर्न हामी प्रयत्नशील छौँ। कुरो के भने चाहिँ नि अब म नै चाहिँ सभापति हुनुपर्छ भनेर दौडधुप गर्ने, म आफ्नो चाहिँ नि आत्मप्रशंसा गरेर चाहिँ नि मै हुनुपर्छ भन्ने त्यस्तो मेरो चाहिँ नि आफ्नो चाहिँ नि प्रवृत्ति छैन। तर के भने वरिष्ठताको आधारमा, विगतमा पार्टीमा सरकारमा योगदान पुर्याएको आधारमा चाहिँ नि अनि अलि सिनियोरिटीको आधारमा पनि चाहिँ नि तपाईँ नै पार्टीको चाहिँ नेतृत्वको लागि तयार हुनु पर्यो भनेर चाहिँ नि कतिपय साथीहरू म कहाँ आउँछन्। मैले भने त्यसको लागि म तयार पनि छु। तर चाहिँ नि चुनावमा उम्मेदवार हुने नहुने भन्ने कुरो चाहिँ नि अब कार्यकर्ताहरूको समर्थन, साथीभाइहरूको समर्थन कति हुन्छ, सकेसम्म त निर्विरोध तहले चाहिँ नि निर्वाचित हुनुपर्छ। पार्टीको नेतृत्व भनेको चाहिँ धेरै पार्टीभित्र धेरै शक्ति सङ्घर्ष गर्नु उचित हुँदैन। आखिर लोकतान्त्रिक पार्टीहरूमा संसारभरि हेर्नुहोस्, हाम्रो चाहिँ नि जसरी नेपालमा स्थानीय तहदेखि चाहिँ नि केन्द्रीय तहसम्म शक्ति सङ्घर्ष चाहिँ नि नेतृत्वको लागि सङ्घर्ष भइराखेको छ, संसारमा अरू मुलुकमा काहीँ पनि हुँदैन।
त्यसकारण एउटा सहमतिको आधारमा चाहिँ नि अब निर्वाचित हुनुपर्छ। अब चाहिँ नि अब निर्विरोध नै निर्वाचित, समझदारीको आधारमा निर्वाचित होस्, भएन भने पनि चाहिँ सकेसम्म कम एउटा समझदारीको आधारमा चाहिँ नि नेतृत्व लिने हो। त्यसको लागि म पनि तयार छु। कतिपय साथीहरूले मेरो पक्षमा पनि छन्। त्यो बारेमा चाहिँ नि अब पछि छलफल गरेर निर्वाचनको चाहिँ नि त्यो नोमिनेसन फाइल गर्नुभन्दा अगाडि साथीहरूसँग चाहिँ नि एउटा परामर्श गरेर चाहिँ नि म पनि उठ्न सक्छु अथवा अर्को साथी उठ्न सक्ला। हामी बिचमा एउटा समझदारी गरेर चाहिँ नि हामी उठ्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। कसरी स्थायित्वतिर चाहिँ कसरी जाला के देख्नुहुन्छ? अब यहाँको यो लामो राजनीतिक एउटा अनुभव पनि छ। अबको राजनीतिक स्थायित्वको लागि चाहिँ कसले के गर्नुपर्छ सुझाव के छ? हेर्नुहोस्, राजनीतिक स्थायित्वको लागि चाहिँ नि अब हुन त अब एउटा बहुमत प्राप्त गर्नु पर्यो, एउटा पार्टीले बहुमत प्राप्त गर्नु पर्यो। अब अहिले पनि एउटा बहुमत प्राप्त चाहिँ नेपाल कम्युनिस्ट पार्टीले गरेको थियो। 5 वर्षसम्म त एउटै पार्टीको सरकार हुने हो भन्ने थियो, तर त्यहाँ पनि उनीहरूको बिचमा आन्तरिक चाहिँ नि विवाद, आन्तरिक झगडाले गर्दाखेरि अहिले खटपट भएको छ। अब राजनीतिक स्थिरता भनेको दुई पक्ष, एउटा पक्ष त जुन प्रकारको राजनीतिक पद्धति छ त्यो कन्टिन्यू हुनुपर्छ। अहिलेको जो नेपालको संविधान बनेको छ त्यो करिब झन्डै सर्वसम्मतिको आधारमा नै बनेको हो। यसलाई चाहिँ निरन्तरता दिनु पर्यो र साथसाथै चाहिँ नि अब नेपाली काङ्ग्रेस नै चाहिँ नि एउटा चाहिँ नि अब एउटा चाहिँ नि तपाईको नेपालको प्रत्येक राजनीतिक आन्दोलनको नेतृत्व गर्ने पार्टी पनि चाहिँ नेपाली काङ्ग्रेस हो। जुन प्रकारको एउटा बहुदलीय लोकतन्त्रको लागि चाहिँ नि अहिले आवश्यक छ, हामीले अपनाएका छौँ, त्यसको सुरुवात गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस हो। जुन आर्थिक गतिविधिहरू सामन्तवादको खिलाफमा, त्यस्तै गरेर मुलुकलाई आधुनिकीकरणमा लाने नीति पनि चाहिँ नि नेपाली काङ्ग्रेसले नै हामीले नै अगाडि बढाएको हो। त्यसकारण नेपाली काङ्ग्रेसको चाहिँ नि नेतृत्व अब आवश्यक छ भन्ने कुरो चाहिँ नि धेरै अब तपाईँको चाहिँ नि जनमतमा पनि त्यो देखिन्छ र नेपाली काङ्ग्रेसले पनि आफ्नो व्यवस्थापनमा सुधार गरेर, सङ्गठनमा सुधार गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ र चाहिँ नि अलिकति राजनीतिक स्थिरताको लागि एउटा योगदान पुर्याउनुपर्छ। जस्तो अब ढिलो चाँडो निर्वाचन पनि हुन्छ भन्ने कुरा पनि अब हुन्छ नै भन्ने खालको पनि सुनिन्छ होइन। अब यसले पनि एउटा निकास दिला। यही सँगसँगै त्यसो नुवाकोट जिल्लालाई जोडेर त्यहाँको मतदाताहरू, आफ्नो कार्यकर्ताहरू, आफ्नो जिल्लाको समग्र नुवाकोटको समृद्धिको लागि के गर्नुपर्छ भन्ने एउटा जिल्ला भावी योजना केही छ कि नुवाकोट जिल्लाका सम्भावना? सुन्नु न, नुवाकोट जिल्ला मात्रै होइन, देशभरिका जिल्लाहरूलाई सुधार गर्नुपर्छ। हामी सरकारमा हुँदाखेरि नुवाकोटमा नै हामी सरकारमा आउनुभन्दा अगाडि 46-47 सालमा कस्तो अवस्था थियो, पूर्वाधारहरू थिएनन्, शिक्षा स्वास्थ्यको पनि त्यति विकास भएको थिएन, जनताको जीवन स्तर पनि त्यति सुधार भएको थिएन। नेपाल नुवाकोटको मात्रै होइन, अब देशभरिका सबै जिल्लामा समग्रमा जीवन स्तरमा चाहिँ सुधार आएको छ। हिजोको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ, त्यसमा तुलना गर्नुहोस् होइन। अब सामाजिक क्षेत्रमा पनि चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि धेरै सुधार भएको छ। त्यसको साथसाथै चाहिँ तपाईँको चाहिँ नि अब पूर्वाधारमा पनि धेरै विकास भएको छ। आय आर्जनका अवसरहरूमा पनि चाहिँ धेरै वृद्धि भएको छ। त्यसकारण आफ्नो आफ्नो जिल्ला मात्रै होइन, देशभरिलाई अब राष्ट्रिय नेतृत्व गर्ने पार्टीले चाहिँ नि देशभरिको चाहिँ नि अब उन्नति, त्यसकारण चाहिँ नि यो तपाईँको त्यस्तै गरेर क्षेत्रीय विषमतालाई अन्त्य गर्दै चाहिँ नि एउटा अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो नीति त्यही हो। रामशरण महत जो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्दा इतर पक्षको नेता मानिनुहुन्छ, तर उहाँले आफूलाई अवसर कहाँनिर पर्छ भनेर धेरै विचार व्यक्त गर्ने नेता मध्येमा पर्नुहुन्छ। अब सुनौ नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान, जो नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलासँग बढी नजिक मान्नुहुन्छ। उहाँका लागि पनि चुनाव बाहेक अरू केही होइन भन्ने विचित्रको मनोदशाले घेरेको देखिन्छ र उहाँ सरकारमा नगइकन चुनावमा गएपछि सट्टै बहुमत आउँछ भन्ने लागेको छ। हेरौँ अब नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानको विचार। प्रतिनिधि सभा विघटनको लगत्तै त्यही दिन नै पार्टी सभापतिकै निवासस्थानमा हामीले त्यो कदम चाहिँ गैर संवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी र सरसतावाद उन्मुख भन्ने निर्णय गर्यो। त्यसको लगत्तै 79 गते त्यो कुरालाई इन्डोर्समेन्ट गर्यो, अनुमोदन
र त्यो नै हाम्रो आदिको लाइन थियो। र अहिले वास्तवमा नागरिक समाजको दबाब, उहाँहरूको चाहिने विरोध, राजनीतिक दलहरूको विरोध आन्दोलन र पूर्व न्यायमूर्तिहरूको चाहिने संविधानको बारेमा उहाँहरूको चाहिने टिप्पणी, त्यस्तै चाहिँ अब र अहिले विभिन्न कानुनविद संविधानविदहरूको चाहिने र विशेष गरेर मिडियाले जुन भूमिका खेल्यो यो विषयमा होइन, यो गैर संवैधानिक कानुनको विरुद्ध जुन मिडियाले सञ्चार जगतले एउटा धारणा बनायो, त्यसले वास्तवमा सर्वोच्च अदालतले पनि त्यहाँका विद्वान चाहिने अब न्यायमूर्तिहरू न्यायाधीशहरूले चाहिने संविधानको अक्षर भावना मर्मअनुसार चाहिँ सामान्य प्रधानमन्त्रीको त्यो कदमलाई चाहिने बदर गरेको छ अहिले संसद विघटनको। अब त्यसपछिको प्रक्रिया भनेको अब डेमोक्रेटिक कन्ट्रीमा होइन, प्रजातन्त्र देशहरूमा त त्यस्तो कुरालाई हुनासाथै राजीनामा दिने प्रचलन थियो। अब उनीहरूको चाहिँ झन्डै 1-1.5 वर्षको चाहिँ शासन पद्धति डेमोक्रेसीको, तर हामी कहाँ त्यो संस्थागत भएकै छैन होइन। अब हाम्रो पार्टीमा भन्नु अब कृष्णप्रसाद भट्टराई हार्दाखेरि पनि राजीनामा दिनु भएन, गएको चाहिँ 64मा हामी दोस्रोमा गए, गीता राजीनामा दिनु भएन होइन। यो परम्परा रहेन। तर अब चाहिँ जसरी अदालतले एउटा मान्यता इस्टाब्लिस गरे नि, संविधानको कुनै पनि अक्षर तलमाथि गर्न पाइँदैन होइन, कुनै पनि प्रणालीले सडकमा चाहिँ संसद विघटन गर्न सकिँदैन भन्ने किसिमको जुन मान्यता नजिर बन्यो। अब मलाई लाग्छ केपी ओलीजीले पनि अहिले यो मुद्दा आफू हारिसकेपछि होइन, उहाँले त एकदम जोडकाटोड होइन, अझ प्रभाव पार्ने किसिमबाट ठाउँबाट आन्दोलन धम्कीसम्म दिएर अदालतले पनि आफ्नो दबाबमा ल्याउने किसिमको चाहिँ अभिव्यक्ति दिएको होइन, टीका टिप्पणी गरेको अवस्थामा अब त्यो मुद्दा अदालत बदल गरेपछि उहाँले नैतिक रूपमा राजीनामा गर्नै पर्थ्यो। तर अहिलेसम्म राजीनामा गरेको छैन। त्यो नै पहिला के भने उहाँ भर पर्ने कुरा भयो होइन, दिएको चाहिँ राम्रो त्यसबाट चाहिँ भोलिको पुस्तालाई पनि एउटा चाहिँ नैतिकता भन्ने कुरा ठुलो छ भन्ने किसिमको एउटा देखाउन सकिन्थ्यो। तर अहिलेसम्म उहाँले गर्नुभएको छैन। अब त्यो नगर्ने हो भने उहाँले चाहिँ संविधानले अवलम्बन गरेका बाटोहरू त्यो संविधानको प्रोसेसमा गएर प्रक्रियामा गएर नै या त आफूले त्यहाँ 51% 51%को बहुमत सहितको चाहिँ विश्वास मत लिन सक्नु पर्यो, अथवा उहाँले उहाँको विरुद्धमा जुन अहिले चाहिँ मार्क्सवादी नेपाल प्रचण्ड दालसम्म लागिरहेछ होइन, उहाँलाई चाहिँ पार्टीबाट निकालेको यी सबै कुराहरू छन् होइन, सदस्यबाट निकालेको यो विषयमा जाने हो। उहाँले अविश्वास प्रस्ताव चाहिँ भावी प्राइम मिनिस्टरको नामसँग टोकेर अविश्वास प्रस्ताव दर्ता गर्नुपर्छ, दर्ता गरिसकेको अवस्था पनि छ। अब त्यसमा चाहिँ नि उहाँले त्यो प्रक्रिया अगाडि सार्ने हो। अब त्यो प्रक्रिया सुरु भएपछि भोलि त्यहाँ एउटा सरकार त राज्य सञ्चार सरकार चाहिन्छ। त्यसमा चाहिँ अब जसले अब त्यसमा मुभ हुन्छ, कुन पार्टीको सहयोग लिने विषयमा चाहिँ नि अब सायद केपी ओलीले पनि आफूलाई विश्वास मत लिने हो भने त्यो प्रक्रियामा जानुभयो। उहाँले पनि धेरै कुराहरू चाहिँ अब खेल्ने ठाउँ रह्यो होइन। र तर मलाई के लाग्छ भने अब उहाँको विरुद्धमा सर्वोच्च अदालतले बदर भइसकेपछि केपी ओलीलाई आफूले दाबी गर्ने चाहिँ आधार चाहिँ छैन अब। र त्यो आधारले फेरि कुनै अन्य पार्टीले पनि वास्तवमा त्यसलाई सपोर्ट गर्यो भने फेरि जनताले फेरि मूल्याङ्कन गर्छ। अहिले जनता हामीभन्दा धेरै अगाडि, नेताहरूभन्दा पार्टीहरूभन्दा पनि होइन, यो जनता सञ्चार जगतको चाहिँ बिहानदेखि रातिसम्म सम्प्रेषण गर्ने कारणले नै जनताले धेरै कुरा जानकारी राख्छ अहिलेको जनताले होइन। त्यस कारण जनताले हरेक कुरा मूल्याङ्कन गरेर त्यसको परिणाम इलेक्सन भोग्नुपर्ने हुन्छ होइन। त्यसैले जनता धेरै अगाडि छ र त्यही जनताको मनोभावअनुसार चाहिँ राजनीतिक पार्टी अगाडि बढ्नुपर्छ। र त्यसैले चाहिँ अब जहाँसम्म अब हामीले त्यो असंवैधानिक भनिसकेपछि नैतिक रूपमा केपी ओलीलाई समर्थन गर्ने चाहिँ बाटो चाहिँ नि काङ्ग्रेसलाई त्यति सहज छैन मेरो विचारमा। त्यो प्रक्रिया जाने वाली छैन। यस सँगसँगै भावी प्रधानमन्त्री अबको प्रधानमन्त्री को त अब विशेष गरी नेपाली कम्युनिस्टबाट सभापति शेरबहादुर देउवा र प्रधानमन्त्रीले राजीनामा दिन नसक्नु भएको अवस्था प्रधानमन्त्रीज्यूले नै फेरि त्यही खालको सत्ता समीकरण गरेर उहाँ आफै पनि बस्न सक्नुहुन्छ कि भन्ने सम्भावना पनि खासमा अबको प्रधानमन्त्री को त भन्नेमा चाहिँ यहाँको के छ होइन। अहिले त के छ भने अब अहिले निर्वाचन आयोगको चाहिने आयोगको पनि स्टेटमेन्टले के भन्छ उहाँहरू पार्टी फुटेको छैन होइन। अब केपी ओलीजीले राजीनामा गर्छ वा गर्दैन अथवा उहाँ आफैले दाबी गर्छ त्यो विषयमा छलफल अगाडि बढेको छैन। अनि अर्को चाहिने मार्क्सवादी नेपाल प्रचण्ड समूहले पनि के गर्छ त अब उहाँहरूको त्यो भूमिका चाहिँ के रह्यो भन्ने विषयमा चाहिँ त्यो निर्णय भइसकेपछि मैले काङ्ग्रेसले चाहिँ वास्तव काङ्ग्रेस पार्टीलाई अहिले चाहिँ सरकार जान्थे हतार पनि छैन होइन। पहिला उहाँहरूको निर्णय आइसकेपछि मात्रै हामीले एउटा अवधारणा एउटा कन्सेप्ट एउटा चाहिँ नीति बनाउनु हो। त्यो विषयमा के गर्ने त्यो नीति पनि कस्तो हुनुपर्छ भने भोलि अब हाम्रो अहिलेको सबभन्दा नजिक चाहिँ आउनु लागेको अधिवेशन हो होइन। अधिवेशन हाम्रो फर्स्ट प्रायोरिटी हो जहाँसम्म लाग्छ। अधिवेशन हामीले समयमै सम्पन्न गर्नुपर्छ, नत्र हामीले फेरि अर्को एउटा चाहिँ यो दल सम्बन्धी एउटा समस्या आउन सक्छ होइन, त्यो समयभित्र गर्न सकेन भनेर।
र भोलि चाहिने अब आउने स्थानीय इलेक्सन आम निर्वाचनमा कांग्रेस पार्टीले के नीति अख्तियार सरकार जाँदाखेरि ठिक हुन्छ अथवा सरकार नेतृत्व लिँदाखेरि ठिक हुन्छ या सरकारमा सहभागी गर्ने हो या सरकार बाहिर बसेर सपोर्ट गर्ने दुईटा सिम्पल बहुमत चाहिँ अन्य दललाई दिने विषयमा केन्द्रीय कार्य समिति अब हाम्रो पार्टी सभापति पनि हिजोकै उसमा एउटा मैनारी कार्यक्रममा चाहिँ भन्नुभएछ उहाँले केन्द्रीय कार्य समिति बस्नुपर्छ उहाँहरूले पनि जवाब दिएछ अनि प्रचण्ड मार्ग नेपाललाई पनि बैठक बस्दैछौँ अनि त्यसपछि हामी चाहिँ यो विषयमा तपाईँलाई आफ्नो धारणा भन्छु भनेर भन्नुभएछ त्यो के अब यो त पार्टी हो नि यो पार्टी त हो नि यो अब पार्टीमा जो पनि बस्नु पाइन्छ नि होइन पार्टी भनेको होइन जसले पनि तर पार्टी भनेको त सबै छलफल निष्कर्ष होइन र नीतिगत चाहिने कुन प्रोसेसमा जाँदाखेरि काङ्ग्रेस पार्टीलाई चाहिँ भविष्यलाई बाटो सुनिश्चित गर्छ अब आउने आम निर्वाचन स्थानीय निर्वाचनमा त्यसमा चाहिँ व्यापक छलफल हुनुपर्छ अनि मात्रै पार्टीले निर्णय गर्ने हो हाम्रो अधिवेशनको कुरा गर्नुभयो अधिवेशन हुने सम्भावना तयारी के छ आन्तरिक तयारी होइन अधिवेशन त अब एउटा त विशेष कोभिडको कारणले पनि ढिला भएको त्यसपछि फेरि यो चाहिँ संसदको विघटनले फेरि हामी आन्दोलित लाग्यौँ होइन त्यसले पनि असर पर्यो नत्र हाम्रो फागुन 7, 8, 9, 10 थियो अब त्यो सम्भव रहेन र त्यो बेला पनि फागुन 7, 8, 9, 10 तोक्दाखेरि कोभिडै भइरहेको बेलामा पहिलेको निर्णयले इन्डोर्समेन्ट गरेको होइन अनुमोदन गरेको त्यो नयाँ डेट तोकेको होइन त्यहाँ के भने एउटा सहमति हुन सकेन सहमति नभएपछि पुरानैलाई नीतिलाई चाहिँ अनुमोदन गर्ने हिसाबमा चाहिँ पूर्णबहादुर खड्का महामन्त्रीले त्यही अनुमोदन गरिदिनु भयो होइन सभापतिले के बोल्नु भयो त्यो बेला तर त्यो बेला पनि धेरै जसो प्रयास सदस्यहरूले चाहिँ यो फागुन 7मा सम्भव छैन है यो कोभिड कारणले होइन अब बाहिर मान्छे निस्के छैन अधिवेशन हुने सम्भावना छैन होइन फेरि कति जाने हो यो कोभिड भन्ने एउटा आकलन गर्ने अवस्था पनि रहेन तर अहिले चाहिने अब पार्टीले चाहिने यही चाहिने अब विघटन पछि चाहिने अब विघटन भए पनि भोलि पुनर्स्थापन भए पनि नभए पनि चुनाव भए पनि नभए पनि अधिवेशन त हाम्रो अहिले संविधानको व्यवस्थाअनुसार 6 महिना थप्न पाउने त्यो भाद्र 20मा हाम्रो सकिन्छ 6 महिना र त्यो 6 महिनाभित्र गर्न सकेन भने एउटा चाहिँ संवैधानिक चाहिँ सङ्कट आउन सक्छ पार्टीलाई होइन अर्थात् त्यो दर्ताले खारेज गर्ने हो कि दललाई नेपाल काङ्ग्रेस भन्ने किसिमको आउन सक्ने हुनाले चाहिँ अहिले अस्ति चाहिँ बसेको चाहिँ त्यो 7 गते अगावै अब भाद्रको 6, 7, 8, 9, 10मा गर्ने निर्णय भएको छ तर अहिले अधिवेशन तयारी छैन अब क्रियाशील कामहरू चाहिँ भटावट भइरहेको छ हाम्रो वितरणहरू होइन र एउटा चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ अलिक समायोजन बाँकी छ हाम्रो होइन जस्तै हाम्रो 12 मा बाँकी छ होइन त्यहाँ 3-4वटा चाहिँ समायोजन भएको छैन अनि पार्टी मर्ज भएको पनि कुराहरू छन् अब चाहिने अब हामीले चाहिने अब श्रावण असारदेखि हाम्रो इकाइ तहबाट सुरु भएर होइन अब त्यसपछि हाम्रो लास्टमा त्यही भाद्र 7, 8, 9मा केन्द्रीय अधिवेशन हो त्यसको लागि चाहिँ अब त्यो मितिलाई अब हामीले चाहिँ फेरि चेन्ज गर्नै सक्दैन त्यो बाध्यात्मक परिस्थिति छ त्यहाँ चाहिँ त्यसमा अधिवेशन चाहिँ अहिले हाम्रो प्राथमिकता पनि पर्छ अहिले गर्नु पनि पर्छ र त्यसले एउटा नयाँ नेतृत्व चयन पनि आउने सम्भावना पनि छ होइन अब त्यहाँ पार्टीमा धेरै साथीहरू अहिले उठ सुनिरहेको छ होइन यो पार्टीको आन्तरिक विधानले उठेर नै एउटा राम्रो नेतृत्व चयन गर भनेको नि त्यो अरू पार्टीसँग लड्ने पनि होइन होइन विधानले नै एउटा डेमोक्रेटिक कल्चर डेभलप गरे पार्टीभित्र होइन मनोनित होइन कि इलेक्सनमा जितेर आम कार्यमन जितेर आऊ भनेको नि त्यो अनि त्यसमा 15 वर्ष पुगेका जो पनि पार्टी सभापति उठ्न सक्छ महाधिवेशन भएर 15 अनुभव पुगेका मान्छे चाहिँ पार्टी सभापति बन्ने उसको लेजिटिमेसी हुन्छ त्यसमा चाहिँ त्यो क्राइटेरिया पुग्छ त्यो अधिवेशनको तयारी चाहिँ भइरहेछ अब जहाँसम्म लाग्छ त्यो डेटबाट चाहिँ ठ्याक्कै हुन्छ अब पछिल्लो समय भर्खरै हाम्रो प्रचण्ड र अध्यक्षले नेपालजीले चाहिँ सभापतिजीलाई भेट्न जानुभयो भन्ने त्यो भेटघाटमा चाहिँ खास के सम्बन्धमा छलफल भयो के भयो के त्यस्तो बारेमा भने उहाँहरूको प्रस्ताव त्यही हो अब हामी चाहिने अब हामीले चाहिँ तपाईँले नेतृत्व लिने सरकारको होइन एउटा मिलिजुली सरकार बन्ने हिसाबमा उहाँहरूको प्रस्ताव हो होइन कोलिसन गभर्मेन्ट नै हो होइन अब त्यसमा अब पार्टी साहब एक्लैले चाहिँ उहाँले भन्न आशा हुन्छ भन्ने अवस्था त छैन किन पार्टीमा छलफल हुनुपर्छ त्यस कारण त्यो पार्टी साहब जुन कुरा उहाँले त्यो ठिकै हो कि पार्टीमा छलफल गरेर अब सबै साथीको राय अनुसार जाने हो नि होइन अब सरकारमा जानलाई पनि पार्टी चुनावमा लड्ने हो अब त्यो समय सापेक्षित कस्तो छ त्यो सरकार जाँदाखेरि भन्ने हिसाबमा अब जहाँसम्म मेरो आफ्नो पर्सनल धारणा बुझ्ने हो भने काङ्ग्रेस पार्टीलाई चाहिँ नै गएको चुनावमा नेपाल काङ्ग्रेसलाई प्रतिपक्ष बस भनेर भोट दिएको हामीलाई होइन हामी थोरै सङ्ख्यामा जिते होइन र अहिलेको संविधानले पनि 5 वर्ष कार्य अवधि तोकेछ सांसदहरूलाई त्यसैको धारा टेकेर चाहिँ अनि संसदको पुनर्स्थापन भएछ होइन त्यसले तलमार्ग चाहिँ गर्न पाइँदैन भनेर सर्वोच्च अदालतले त्यो मान्यता प्रस्तावित गर्यो त्यस कारण चाहिँ सरकारमा जानु त्यही हतार छैन हामीले वास्तवमा जनताले दिएको म्यान्डेट चाहिँ प्रतिपक्ष बसी हेर
होइन भूमिका निर्वाह गर भनेर दिएको हो होइन। अब 1.5-2 वर्षलाई सरकारमा जाँदा उपयुक्त हुन्छ कि अथवा चाहिँ अहिले बाहिर बसेर जस्तै गिरिजाप्रसाद कोइराला बाहिर बसेर 64मा दोस्रो पार्टी रहँदै पनि होइन गिरिजाको 4 पटक उहाँ चाहिँ प्राइम मिनिस्टर बन्नु भएन। प्रचण्ड बन्नुभयो, माधवपाल नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई होइन खिलराज रेग्मी बन्नु, तर काङ्ग्रेस पार्टीले नेतृत्व लिने काम गरेन, संविधान जारी गर भन्ने हिसाबमै सहयोग गर्यो। तर अहिले पनि त्यो अवस्था आउन सक्छ होइन। बाहिर बस्दाखेरि भोलिको चुनावलाई चाहिँ राम्रो किसिमको नतिजा दिन्छ कि भित्र जाँदाखेरि चाहिँ होइन अब भित्र गएर फेरि काम गर्न सकेन भने त नेपाली जनता अगाडि छ हेर्नुहोस् धेरैको बुझ्छ होइन। भोलि कुनै चिजमा फस्यो भने त काङ्ग्रेस पार्टीले फेरि आम निर्वाचनमा फेरि मत पाउन सकिँदैन। त्यस कारण यी सबै कुरा चाहिँ गहन चाहिने अध्ययन गरेर चाहिँ पार्टीले एउटा निष्कर्ष निकाल्नुपर्छ। सरकार जाँदाखेरि उपयोग हुन्छ कि सरकार बाहिर बसेर या त सरकारमा केही साथीहरूले पठाएर चाहिँ सरकार मद्दत गर्ने हिसाबमा यो कुरामा छलफल केन्द्रीय कार्य समिति निर्णयपछि मात्रै हुन्छ। प्रचण्ड र जुन नेपालको समूह छ त्यो अनि जनता समाजवादी पार्टी नेपाली काङ्ग्रेसको समीकरणमा सरकार बन्छ भन्ने चर्चा छ। होइन त्यो त यसो नि अब अहिले के छ भने अब प्रचण्डजी र नेपाललाई पनि के डर छ भने कतै फेरि केपी ओलीले मुभ गरेर फेरि हामी बाहिर नै पर्ने यत्रो लडाइँ लड्यो होइन, संविधान पुनर्स्थापना गरियो होइन, मुद्दा त हामीले जिते, फेरि फेरि केपी नै फेरि कन्टिन्यू गर्यो भने त उहाँहरूको मुद्दा त ओझेल्नु पर्ने भयो। त्यो चिन्ता उहाँ छ, त्यसमा उहाँहरू पनि लागिरहनु भएछ। अब केपी पनि त्यो हिसाब दौडेको हुनसक्छ अब भनेपछि त यो राजनीतिमा यो जहिले हुन्छ, किन सिम्पल बहुमत चाहिन्छ नि सरकार बनाउनलाई होइन। त्यस कारण त्यो सरकार बनाउनलाई चाहिँ सकभर चाहिँ केपी चाहिँ नि बाहिरियोस् भने उहाँहरूको चाहिँ नि अब इच्छा होला नि, किन त्यत्रो लडाइँ लड्नुभयो उहाँले भने त्यत्रो आमसभा जुटाउनु फेरि केपीले त्यतिकै उसलाई काउन्टर दियो भनेपछि उहाँहरूको द्वन्द्व अहिलेसम्म निम्त्याएको छैन। अब उहाँहरू पार्टी फुटेको पनि छैन। त्यस कारण उहाँहरूको पार्टीको पोजिसनलाई मूल्याङ्कन गरेर काङ्ग्रेस पार्टीले यो नै भन्नु चाहिँ अलिक अवस्था गाह्रो छ कि त फुट्नु पऱ्यो व्यवहारिक रूपमा। अहिले त उहाँहरूकै कागजमा फुटेको छैन, बाहिर फुटेको छ, विधान त उहाँहरू फुट्नु भएको छैन होइन। अब संसदीय दलको बैठक बसेर होइन केपीले त्यहाँ नै बहुमत ल्याउन सक्यो भने त होइन, केपीले संसदीय दलको बैठक बोलाएर ल म नै प्राइम मिनिस्टर हो भनेर दाबी गऱ्यो भने त अरूले त त्यहाँ चलखेल आएन कि त काङ्ग्रेस पार्टीले फेरि अविश्वास राख्नु पर्यो उहाँको विरुद्धमा। त्यो अवस्था अहिले छैन होइन, किन उहाँहरूको आन्तरिक पार्टीको द्वन्द्व चाहिँ नि उहाँहरू आफैले समाधान गर्छ, त्यसमा बाहिर भूमिका हाम्रो रहँदैन। समग्रमा दाइ लामो समयको 2007 सालदेखिको काङ्ग्रेसको जुन सधैँ सुझबुझपूर्ण निर्णय गर्दै आएको नेपालको संविधान निर्माणमा काङ्ग्रेसको भूमिका रह्यो। सँगसँगै निर्वाचनहरूमा पनि निष्पक्ष निर्वाचन गराएको एउटा इतिहास पनि छ। अब नेतृत्व चाहिँ काङ्ग्रेसले लिएर चुनावमा जाँदाखेरि चाहिँ धाँधली रहित निर्वाचन पनि हुन्छ, गर्न सकिन्छ भन्ने पनि एउटा खालको 5 वर्षलाई दिएको हो, तर तिनीहरूले जोगाएर बस्न सकेनन् र उनीहरू आफूले झगडा गर्ने। त्यसमा काङ्ग्रेसको त हो तपाईँ विश्लेषण त्यो छलफलमा आउँछ। जस्तै अहिलेसम्म हरेक आन्दोलनको नेतृत्व काङ्ग्रेस लियो होइन, र मालेलाई पनि गणेश मानजीले 46 सालमा उहाँले कार्यको आधारमा आन्दोलनमा चाहिँ साथ लिएर जानुभयो होइन, र सरकार हामीले बनाए। त्यसपछि 9 महिना सरकार उहाँले बनाउनुभयो र 62 आन्दोलनमा पनि हामी आन्दोलन रहिरहँदाखेरि जनयुद्धमा उहाँहरू हुनुहुन्थ्यो र गिरिजाबाबुले बाबुराम प्रचण्डजीलाई पनि ट्र्याकमा ल्याएर प्रोसेसमा ल्याउनु भयो होइन। र त्यसपछिको संविधानको जारी पनि सुशील दाइको नेतृत्व भयो, संविधान कार्यान्वयन शेरबहादुर दाइले गर्नुभयो होइन, पार्टी साहबले सबै कुरा। अहिले पनि काङ्ग्रेस पार्टीले संविधानले ट्र्याकमा राख्ने किसिमको एउटा अहम भूमिका निर्वाह गर्नुपर्छ। यो संविधान कतै विचलन नहोस् होइन, यसलाई जोगाउनुपर्छ। एउटा एक पक्ष यो भयो। अर्को चाहिँ नेतृत्वदायी भूमिका पनि लिन सकिन्छ होइन। मैले अघि पनि सरकार जाने कुरा चाहिँ ठुलो कुरा होइन जानु पनि नसक्दैन, तर के भन्छ काङ्ग्रेस पार्टीले नेतृत्वदायी भूमिका खेलेर सहजीकरण गर्न सक्छ होइन। सहजीकरण गरेर चाहिँ एउटा निकास दिन सक्छ, किन सरकार त चाह्यो नि। त्यो निकास दिँदाखेरि अब 1.5-2 वर्षको बाँकी छ होइन आम निर्वाचनलाई। त्यसमा चाहिँ काङ्ग्रेस पार्टीले राम्रैसँग हामी गर्न सक्छौँ र हामी सरकारमा बसेर नै जनताको चाहिँ भावनालाई जित्न सक्छौँ भन्ने किसिमको अठोटका साथ गयो भने त्यो सबभन्दा राम्रो होइन। त्यसले अर्को इलेक्सनलाई पनि असर पार्छ। अब भोलि त्यहाँ चाहिँ अहिले जस्तै कचिङ्गल होइन खालि सत्ता लिप्सालाई दौडदौड गरेर आफ्नै पार्टीभित्र आन्तरिक द्वन्द्व बढ्यो भने त त्यसलाई हामीले फेरि दुर्गतितिर लान्छ। यी सबै कुरा विश्लेषण केन्द्रीय कार्य समितिका नेताहरू सबै बसेर र आज पदाधिकारी बैठक चाहिँ 3 बजे छ, त्यसले पनि केही मार्गदर्शन गर्छ र त्यसपछि चाहिँ बस्ने केन्द्रीय समितिले यी कुराहरू 13 दिन त म्याद छ नि हामीलाई होइन। अब संसद बनाउनु म्याद त 13 दिनभित्र गर्नुपर्छ भने छ, त्यो भित्रमा केही एउटा चाहिँ यसको चाहिँ स्टोर तयार हुन्छ। एउटा पहिलादेखि नै
रामचन्द्र पौडेल एउटा संस्थापन भएपछि काङ्ग्रेसभित्र पनि एउटै पार्टी भइसकेपछि पनि एउटा खालका धेरै कुराहरू चाहिँ मिलाउन बाँकी छ भन्ने आजसम्म पनि बाँकी छन्। यो चाहिँ विशेष गरेर संस्थापन पक्ष जुन हिजोदेखिको लिगेसी गएका रामचन्द्र पौडेल, कृषि सिटौला लगायतको दाईहरू जस्तै राम यता प्रकाशमान सिंह दाई त हजुरहरू जस्तै एउटा खालको टिमले चाहिँ होइन यो चाहिँ अस्ति पनि असंवैधानिक कदम हो होइन भनिराखेको। अब शेरबहादुर देउवाले चाहिँ अलिक नरम हिसाबले ठिकै छ नि त उसले त्यतिकै उता गरिसके होइन भन्ने हिसाबले अलिअलि सपोर्टिभ हो कि त्यो चाहिँ दुई धार जस्तो देखिन्थ्यो। अब त्यो कुरालाई त्यसलाई चाहिँ त्यो कस्तो कुन मूल्याङ्कन हजुरको त्यसमा त यसो हो। अब हाम्रो पार्टीको मैले अघि भने शेरबहादुर दाईकै नेतृत्वमा पार्टीको बैठक बस्यो सभापतिको, र उहाँको नेतृत्वमा बसेको सभापतित्वमा बसेले चाहिँ एउटा संवैधानिक चाहिने होइन, यो है गैर संवैधानिक कदम हो, असंवैधानिक भन्ने कुरा भयो होइन, त्यो सर्वसम्मत निर्णय थियो। तर अब हाम्रो पार्टीमा धेरै साथीहरू गएको चुनावमा हारेको होइन, अब भनौँ दिग्गज नेता हारेको थियो होइन। अब भोलि चाहिँ भ्रमको खेती अलिक केपीले पनि गरेको छ होइन। अब काङ्ग्रेस पार्टी नै आउनु त भन्ने अब पार्टी फुटिहाल्यो, अब निर्वाचन हुँदाखेरि काङ्ग्रेस पार्टी बहुमतमा आउँछ भन्ने साइकोलोजी पनि उहाँले कहीँ छरेको छ हाम्रो केही नेताहरूलाई। र केही नेताहरूले अब त मौका है, अब फेरि त्यहाँ चुनाव जितेर फेरि मन्त्री हुन पाउने भयो भन्ने आशय साइकोलोजी काम गरेछ होइन। तर हाम्रो पार्टी आएको धारणा त गैर संवैधानिक हो, असंवैधानिक हो भनेपछि त त्यो नै हाम्रो पार्टी लाइन हो। त्यसमा अलिअलि चाहिँ अब हाम्रो पार्टीहरू लाइन के छ भने हामी डेमोक्रेटिक पार्टीले अदालतलाई प्रभाव पार्ने काम चाहिँ गर्नुहुन्न, अदालतले जे दिन गर्छ त्यो चुनाव गरेर चुनावमा भाग लिन्छु पुनरावृत्ति भनेको उहाँको आशय हो। अब त्यसको प्रेजेन्टेसन गर्दाखेरि अलिकति चुनावमुखी पनि देख्यो कहीँ चाहिँ उहाँले चाहिँ फेरि कार्यालय आन्दोलन चर्काउ पनि भनेछ होइन, लगाउ ल एकदम स्टेटमेन्ट दिएछ, भोलि एकदम व्यापक सहभागिता हो भने त्यो चाहिँ अलिक कन्ट्रेक्सन के भने उहाँको एउटा आशय अदालतलाई स्वतन्त्र रहनुपर्छ, अदालतलाई कतैबाट चाहिँ आन्दोलन जुलुसले प्रभाव पार्ने होइन, उसले आफै एउटा स्वतन्त्र रूपमा निर्णय गर्ने उसलाई दिनुपर्छ हिसाबमा उहाँको त्यो अभिव्यक्ति जस्तो लाग्छ मलाई चाहिँ। आदरणीय दर्शकहरू, यी दुईजना नेताको विचारपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग नजिक मानिनुहुने, बौद्धिक नेता समेत मानिनुहुने नेता डाक्टर नारायण खड्काको विचार, जसले अधिकतर रूपमा नेपाली काङ्ग्रेसका नेता तथा सभापति शेरबहादुर देउवाको विचारसँग नजिक मानिनुहुन्छ र यति बौद्धिक नेताहरूले समेत पनि किन स्पष्ट बोल्न नसकेका होलान् भन्ने त लाग्छ। एकछिन सुनौँ उहाँको विचार। नेकपा विधिवतमा दुईटा भइसकेको छैन, खालि गुट मात्रै छ। एउटा दाने समूह दाल नेपाल होइन, जसलाई दाने समूह भन्छन्, अर्को ओली समूह। अब दाने समूह र ओली समूह उनीहरूको चाहिँ अहिलेसम्म हेर्दाखेरि जुन सङ्ख्या छ त्यो हिसाबले त हामी तेस्रो दलै छौँ, तेस्रो सङ्ख्याको हिसाबबाट। उनीहरू एक हुँदाखेरि हामी दुई बडो गजबको कुरा छ। झन् उनीहरू चाहिँ दुई हुँदाखेरि हामी तिन भयौँ होइन। अब त्यो भएकोले हामी आफै नेतृत्व गरेर हामी ठुलो पार्टी हौँ भन्ने अवस्था पनि छैन। तर अन्य पार्टीका दुईवटा खेमाका या समूहका नेताजीहरूले अब उनीहरूको बिचमा मेलमिलाप नहुने सम्भावना बढेर गइरहँदाखेरि अहिले तत्कालै त्यो मेलमिलाप एकता हुने सम्भावना अलिक कमै छ र तत्कालै संसद बोलाउनु पर्ने छ। 13 दिनमा पनि 3 दिन गइसक्यो, बाँकी 10 दिन छ। आज भोलि नै सायद प्रधानमन्त्रीजीले सामान्य राष्ट्रपतिजी कहाँ गएर चाहिँ संसदलाई अब बोलाउनको लागि आह्वान गर्ने बैठकको अब आह्वान गर्नको लागि सायद जानुहुनेछ। भन्दाखेरि अब अहिले यो सरकार त अब ओलीजीले राजीनामा दिनुभएको छैन। उहाँको नैतिकता भन्ने कुरा हामीले सिकाउने होइन, उहाँले बुझ्ने कुरा हो। त्यो उहाँले कसरी व्याख्या गर्नुहुन्छ त्यो उहाँको आफ्नो कुरा हो। तर पनि के भने भोलि उहाँ नै रहे पनि अर्को पक्षले अविश्वासको प्रस्तावहरू ल्याउला या के होला होइन, या उहाँको बिचमा मेलमिलाप होला के भन्न सकिँदैन। तर के भने अब अहिले हिजो अस्ति चाहिँ हाम्रो दाने समूहका दुईवटा नेता दाल र नेपाल उहाँहरू गएर चाहिँ ढोका गरेर कोही हुनुहुन्छ भन्दै शेरबहादुर देउवाजी हाम्रो पार्टी सभापतिजी जानुभएको थियो र अब उहाँहरूले चाहिँ सायद अब कङ्ग्रेससँग मिलेर हामी सहकारी गर्न तयार छौँ भन्नुभयो होला होइन। त्यस्तै गरेर अब यतातिर ओलीको तर्फबाट त्यहाँ गएर भेटघाट गरेर त्यो खालको अफर आएको मलाई थाहा छैन, त्यो पनि अफर नआउन सक्ला। अब कुनै एउटा दलको स्पष्ट बहुमत नभएपछि त मिलिजुली नै सरकार हो। मिलिजुली सरकारमा कोसँग मिल्दाखेरि राम्रो हुन्छ, कोसँग मिल्दाखेरि सरकार अलिक दिगो भन्छ। त्यसकै अर्थमेटिक भनेको अङ्कगणितको
कुराहरू छन् त्यतिखेर। त्यो हिसाबले हेर्दाखेरि हामी आफै पनि निर्णायक शक्ति भएको छैनौँ, तथापि हामी पनि जोडिँदाखेरि हाम्रो पनि प्लस योग हुँदाखेरि चाहिँ सरकार बन्ने सम्भावनाहरू देखेको हुनाले त्यो दुईटा ग्रुपहरूले हामीलाई पनि कहिलेकाहीँ अहिले निम्ता दिँदैछन् भन्नु पऱ्यो। जस्तो झुकाव चाहिँ जस्तो प्रधानमन्त्रीमा विशेष गरी हाम्रो नेपाली काङ्ग्रेसको सभापति बहादुर देउवाज्यूको र अर्को चाहिँ अर्को जुन यहाँले दाने भन्नुभयो पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेपाललाई मैले दाने भनेको उहाँहरूको कुराहरू पनि आइरहेछ। अबको प्रधानमन्त्री चाहिँ को भन्ने सम्भावना देख्नुहुन्छ यहाँले चाहिँ कसरी? अब सम्भावना मैले पनि हाम्रो ठुलो पार्टी भएकोले पहिला त हामीले पाउनुपर्छ भनिहाल्छन् नि होइन, ठुलो पार्टी भएको नाताले अब केही नलाग्दाखेरि मात्रै हो। अब दाने समय पनि दा कि ने होइन, कसलाई हुने हो कि के हो। यत्र ओलीजी आफै त अब सायद उहाँले पनि म त्यहीँ बसेर पासा हान्छु भन्नुभएको छ भित्रै होइन। अब हारजित जेसुकै होस् अब पासा त खेल्न पाइन्छ नि भन्ने छ उहाँले पनि। अब पहिला सधैँभरि छक्का हान्दै आएको मान्छे हो होइन, त्यहाँ पनि छक्का हान्छु भन्ने हो के हो पनि। त्यो भएको हुनाले अब हाम्रो आफ्नो सङ्ख्या ठुलो भएदेखि हाम्रो चाहिँ दावेदार भन्नुहुन्थ्यो। हामी अहिले उनीहरू पनि दुई टुक्रामा बाँड्दाखेरि पनि हामी तेस्रो दल भयौँ। त्यो भएको हुनाले अहिले हामीलाई देऊ भन्नलाई पनि अलिक अप्ठ्यारै छ। तर उहाँहरू नै सुपारी बाँड्दै आउँदै हुनुहुन्छ, निम्त दिँदै होइन, ल अब तपाईँहरू आउनु पऱ्यो भन्दै हुनुहुन्छ। अब हिसाब किताब गर्न बाँकी नै छ। फेरि यो भनेको के भन्दा डिलिङ क्या, अब त्यसका भित्री कुराहरू तपाईँले के लिने मैले के लिने कहिलेसम्म के आदि इत्यादिका कुरा पनि आउँछन्। अनि ल तपाईँ प्रधानमन्त्री भएदेखि हामीले के पाउने होइन, यी कुराहरू निक्लिनै हाल्छन् व्यवहारिक। यी सबैको हिसाब किताब त पछि होला। तर अहिले त खालि सुपारी बाँड्दै हुनुहुन्छ उहाँहरू हामीलाई होइन। अब हामीले अब हेर्ने हो कोसँग मिल्दाखेरि राम्रो हुन्छ, पार्टीको हितमा हुन्छ, त्यो हामीले आफ्नो आन्तरिक पार्टी बैठक कार्य समिति संसदीय दलको बैठक पनि डाकिएला। अनि हाम्रो दलले के निर्णय गर्छ सो अनुरूप हामी आफ्नो निर्णय गर्छौँ। अब पहिला त अब उहाँले नदिएको हुनाले उहाँ अहिले दानेपट्टि त कोही छैन नि त प्रधानमन्त्री, त्यो भएकोले सजिलो उहाँहरूलाई। उहाँ त आफै प्रधानमन्त्री हुनुहुन्छ, म छँदैछु नि पनि भन्ने बेला आउनुहुन्न होइन। त्यो भएको हुनाले अनि अब कस्तो खालको प्रस्तावहरू आउँछन् त्यो टेबलमा आउँछन्, त्यो कार्डहरू के हुन्छन् त्यसमा हाम्रो हिसाब किताबहरू हुन्छन्। सङ्कटको बेलामा काङ्ग्रेसले अग्र स्थानमा बसेर निकास दिने गरेको छ, चाहे 62-63 चाहे संविधानको बेलामा। अब संविधानको 64 देखि 72सम्म त 4जना कम्युनिस्ट पार्टीका पालो प्रधानमन्त्री भए होइन। पहिला भए हाम्रो माधव कुमारजी, त्यसपछि भए झलनाथ प्रचण्ड, पहिला दाहालजी भए, त्यहाँबाट माधव नेपालजी भए, त्यहाँबाट झलनाथ भए, बाबुराम भए, सबैले पालो पुर्याएर हैरान भइसकेपछि अनि फेरि काङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो होइन। त्यो भएको हुनाले अहिले पनि अब त्यत्रो बहुमत दिएको तर गरी खान सकेनन्, बिचरा झगडा गरे, टाउको फुटाफुट गाली गलोज, त्यो पनि तल्लो तहमा। एउटा चाहिँ दाहालजीले भन्नुहुन्छ तिमीलाई भित्तामा पुर्याइदिन्छु, अब बाँकी राख्दैन भन्नुहुन्छ। हाम्रो ओलीजी भन्नुहुन्छ तिमीलाई खोलामा फालिदिन्छु भन्नुहुन्छ उहाँ। यस्ता खालको कुराहरू। दाहालजी भन्नुहुन्छ मेरो त टाउको चिलाइसक्यो, अब यो शाकाहारी भएन भन्नुहुन्छ, तिम्रो टाउको चिलाएदेखि म पुलिसलाई डन्डा लिएर पठाइदिन्छु भन्नुहुन्छ उहाँले। यी सब छन्। अगाडि खाएर नखाएपछि त फेरि काङ्ग्रेसै खोज्दै भइहाल्यो। त्यसैले अब चुनावको बेलामा अब हुनसक्छ हेर्नुहोस् है, अब यो 2 वर्ष बाँकी छ, 2 वर्ष पुरै नजान नि सक्छ। संविधानका धारा 76 सबै धाराहरू अब प्रयोगमा आउन सक्छन्। सबभन्दा पहिला बहुमतको त गइहाल्यो, नगएपछि त्यसपछि मिलिजुली दोस्रोमा 76-2मा हो क्यार होइन। अनि त्यो मिलिजुलीले पनि बहुमत देखाएन, अवश्य प्रस्ताव फेस गर भनेदेखि त्यसपछि अनि सबभन्दा ठुलो पार्टी हामी हौँ भनेर हाम्रो दानेसम्म जाला होइन। त्यसपछि उहाँहरू पनि फेल खानुहुँदेखि त्यसपछि म चाहिँ माइकेलाल म चाहिँ देखाउँछु अविश्वासको प्रस्ताव भनेर 4वटा अप्सन फेल खाएँ। पहिला त फेल खाइसक्यो, अब 3टा विकल्प बाँकी छ धारा 76को। त्यो भएपछि त्यो पनि सबै भएन। जस्तो हामी नै सरकारमा गयौँ भने पनि निर्वाचनको वातावरण बन्न सक्छ, किनकि अब सरकारै बन्दैन। नबन्ने भएपछि चाहिँ हाम्रो सामान्य सभापति राष्ट्रपतिजीले सबै चाहिँ विकल्पहरू भइसकेपछि अन्तिममा विघटन गरिकन 6 महिनाभित्रमा निर्वाचन गर्ने कुरा आउनसक्छ। यस्ता कुराहरू भएको हुनाले हामी यतिखेर हाम्रो योग जुन छ नि त्यो हाम्रो प्लस एडिसन हाम्रो त्यो चाहिँ निकै ठुलो महत्त्वपूर्ण फ्याक्टर हो। यद्यपि हामी तेस्रो शक्ति छौँ अहिले। शक्ति भने उनीहरू विधिवत फुटेका त छैनन्, तर उनीहरूको गुटको सङ्ख्याको हिसाबबाट हामी तेस्रो छौँ। हामीले नजाने हो भने अब उनीहरू के चाहिँ बाध्य भएर मिलिजुली खान्छन् फेरि
दुईवटा कमिटीहरू होइन। त्यही पनि अब कसरी के भन्ने उनीहरूले नेकपै भनेर चलाउन चाहिँ के गर्छन्। चाहिँ हाम्रो के एउटा छन् वामदेव छन्, दुईवटाको सिमाना बसिरहेको छन्, त्यो बेला मिलाउँछ भनेर होइन। अब उनले के मिलाइदिने उनले के गर्ने भने हेरौँ। यी सबै कुराहरू छन्। यी सबै अनिश्चितताको राजनीति छ। 2/3 हुँदा पनि अनिश्चितता हुन्छ भनेर मैले ओलीजीलाई भनेको थिएँ सदनमा। यी कुरा गर्नु भएन भनेदेखि तपाईँले 2/3देखि 3/4 पनि जान्छ भनेकै हो मैले आजभन्दा 2 वर्ष अगाडि। उहाँले फिस हाँस्नु त्यतिखेर व्यङ्गात्मक हाँसेर हिँड्नुभयो। आखिरी त गरी खानु भएन उहाँहरूले। त यो समस्या आउने भएकोले हाम्रो सङ्ख्या 62-63 भए पनि हामी जोडिँदाखेरि सरकार बन्न सक्ने सम्भावना दुवैतिर छ। तर हामी चुप लाएर बस्यौँ भने सरकार नबन्न पनि सक्छ, बन्न पनि सक्छ। बनेन भने चुनाव फेरि आउने भयो। यिनै कुरा छन्। भनेपछि चुनावको धेरै सम्भावना देख्नुहुन्छ कि अब समीकरण होइन, मलाई लाग्छ निर्वाचनको वातावरण बन्न सक्ने पनि मैले देखिरहेको छु। किनकि अब यो भोलि आखिरै त फेरि मलाई यो मन्त्रालय भएन, त्यहाँबाट भोलि कहाँ को चाहिँ उ छ र। यी हामी सबै चाहिँ 32-33 अझ हामी त 24-25 सालदेखि लागेको मान्छे। 24-25 सालदेखि यहाँसम्म आउँदाखेरि सबै व्यवस्थामा मेरो दिमाग त्यही छ, मान्छे मै छु होइन। सिस्टम फेरिन्छ, मेरो व्यवहार फेरिँदैन, मेरो सोच फेरिँदैन होइन। अब खड्गप्रसादजी पनि पहिला माओकै सिद्धान्त बोकेर जमिनदारलाई समाप्त पारेर किसान आन्दोलन गरेर यहाँ सर्वहारा वर्गको ल्याउन सकिन्छ भनेर लाग्नुभएकै हो नक्सलपन्थी मुम्बईमा लैलैमा। त्यो पनि उहाँदेखिको अब अहिलेसम्म आउँदाखेरि जुन सिस्टम पनि ठिक आउने सिस्टम चाहिँ बनाइन्छ, हाम्रो आफ्नो व्यवहार चाहिँ बनाइँदैन सो अनुरूपको। त्यो गर्दाखेरि के हो भनेदेखि यस्तै आयो। त्यहाँदेखि अहिले पनि यो अब मिलिजुली भए पनि फेरि 2 वर्ष जान्छ भन्ने ठेगान छैन। किनकि भोलि त फेरि मलाई गृह मन्त्रालय नै चाहियो, एउटा छ नि कि त्यही केटा चाहियो भन्ने कि के हो केटी चाहियो भन्ने होइन। त्यही गृह मन्त्रालय नै चाहियो मलाई भन्ने सिजन भोलि। अनि त्यो भएन भनेदेखि छोडिदिने या प्रधानमन्त्रीसँग टसल भयो भने छोडिदिने। यो अनेक खालका हामीले विगतमा हेरौँ नि त, पुष्पकमल दाहालको चाहिँ नेकपा र कङ्ग्रेस जोडिँदाखेरि अनि सरकारबाट चाहिँ नबाहिरिने, राजीनामा नगर्ने, तीभित्रै बसेर सहयोग पनि नगर्ने, क्याबिनेट पनि नजाने, निर्णयमा विरोध गर्ने, छोड्दा पनि नछोड्ने। यो अनेक खालका चरित्रहरू हामीले र पात्र र घटनाक्रमहरू हामीले भोगेका छौँ। अब सायद हुनसक्ला अब यो त सत्ताको खेल त स्वाभाविक हो। फेरि यसलाई ल काङ्ग्रेस सत्तामा जान अगाडि सरिहाल्यो भनेर भन्ने पनि होइन। र तपाईँहरूले यो चाहिँ पोइन्ट नछुटाउनु होला है। अन्तिममा के भन्न चाहन्छु भने हाम्रा केही साथीहरू पार्टीका नेताहरू पनि होइन, वरिष्ठ नेता लगायत कङ्ग्रेसलाई 5 वर्षको लागि प्रतिपक्षमा बस्छ भनेर भनेको हो, सरकारमा जानु हुँदैन भन्ने कुरा गर्दाखेरि मलाई हाँस उठ्छ। किनभनेदेखि त्यो 5 वर्ष त त्यो बहुमत चलिरह्यो भनेदेखि पो त्यतिखेर चाहिँ हामी पनि जोडिन्छौँ भनेर नभन भनेको हो त। जब त त्यो जनताको जनमतकै कदर भएन, त्यसको अपहेलना गरियो, सरकार भत्ताभङ्ग भयो भन्दा त्यो बेलामा त के भनेदेखि हामी त चुप लाएर बस्छौँ भनेर भन्ने कुरा होइन। राजनीति भनेको व्यवहारिक हुन्छ, प्राग्मेटिक पोलिटिक्स हुन्छ होइन। र कुनै पनि दलको लागि सत्ता नै प्राथमिकताको विषय हो। उनीहरू 2/3 चलाइराखेदेखि हामी कहाँ सरकारमा जान्छौँ भनेर भन्थ्यौँ र। अब अहिले त त्यो उनीहरूले हामीलाई त्यो मौका दिए। अब हामीले जानु हुँदैन भन्ने कुरा यो सतै कुरा हुन्छ। व्यवहारिक राजनीति गर्नुपर्छ हामीहरूले भन्दाखेरि यतिखेर सरकारको अवसर आयो भने जाने नै हो, पऱ्यो भने नेतृत्व गर्ने नै हो। अझ हाम्रै नेतृत्वमा निर्वाचन पनि शान्तिपूर्ण धाँधली रहेको तरिकाले गर्ने हो। त्यो आँट र क्षमता र त्यो दृष्टि पो देखाउनुपर्छ नेताले भनेको त। तिमीलाई 5 वर्ष, तिमीलाई हामीलाई 5 वर्ष उनीहरू त 5 वर्ष तिम्रो चाहिँ टाउको नफुटाओ भनेर भनेको थियो नि त। यो चाहिँ कुरा राख्दिनु होला होइन। 5 वर्ष उनीहरूलाई पनि तिमीहरू चाहिँ जुदाजुद नगर, घाँटी कोराकोर नगर, झगडा नगर, मिलेर खाऊ, 5 वर्ष चलाऊ भनेर भनेको। उनीहरूले नचलाएपछि त के छ भनेदेखि जब उनीहरूले नचलाएपछि त उनीहरूले भनेको यदि उनीहरूले चलाउनु सकेनन् भनेदेखि तिमीहरू त्यसपछि मात्रै उठ भनेर भनेको पनि हो। व्याख्या त्यसरी बुझ्नु पऱ्यो हाम्रो निर्वाचनको। हामीलाई 5 वर्ष चुप लागेर बस, खालि हल्ला गरेर अलिअलि सदनमा, अनि उनीहरूले जे गर्छन् चुप लाएर चाहिँ सरकारमा जाने कुरा नगरे भनेर भनेको होइन। त्यो भनेको हो जबसम्म उनीहरू सरकार चलाउँछन्, जबसम्म उनीहरूको बहुमत छ, त्यही बेलासम्म हामीले जाने कुरा पनि हुँदैन। तर जब उनीहरूले गरी खाएनन्, देशलाई भड्कालोमा हान्ने अवस्था आयो, त्यो बेला कङ्ग्रेसले फेरि निकास दिनुपर्ने हुँदाखेरि सरकारमा गएर हुन्छ कि समर्थन गरेर हुन्छ कि अझ प्रतिपक्षमै बसेर हुन्छ कि त्यो व्यवहारिक राजनीति हुन्छ। चुपलाएर हात बाँधेर बस्छ भन्ने कुरा यो व्यवहारिक राजनीति होइन। पार्टीका नेताजीहरूले भन्ने कुरा म सहमत छैन। खास गरी वरिष्ठ नेता रामचन्द्रजीको पनि यो भनाइ छ, म पूर्ण सहमत छैन। देश यस्तो छ। अब यस्तो पनि नारा हुन्छ खै, विकास गर्ने भए काम गर्नुहोस्, ठिकै छ। तर तपाईँहरू भातै मात्रै खाने भनेदेखि त्यो भातको चिन्ता नगर्नुहोस्, ओछ्यानमा बस्नु, म आफै बोकेर आउँछु थालमा भात भनेर भन्दाखेरि जनताले ताली पिट्छन्, सायद भोट पनि हालेर भने त्यही भात खान पाइन्छ भनेर।
अनि अब थुप्रो के यस्तो खालको हामी उताउलो नारा दिँदैनौँ। हामी जुन दिन्छौँ त्यो व्यवहारिक हुन्छ, गर्न सकिने नारा हुन्छ, कुनै अब विशेष कारणबाट गर्न सकिने पनि हुन्छन्। तर खोक्रो सपना देखाएर त्यसले के हुन्छ भनेदेखि जनतामा फल्स प्रमिस हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ, तपाईँले गरेको प्रमिस चाहिँ तपाईँको प्रतिबद्धता र तपाईँको गराइको बिचमा ठुलो खाडल हुन्छ। त्यो खाडल बढेपछि के हुन्छ, प्रतिक्रिया हुन्छ, त्यसले के हुन्छ, विद्रोह जन्माउँछ। हेर्नुहोस् है, त्यस कारण जनतालाई त हामीले ठिक हाम्रो घाँटी यति छ, घाँटी र हाड निल्नु भन्छन्, हाम्रो साधन स्रोत यो छ, हामीले हाम्रो चाहिँ सबैको सहयोग भने हामीले यहाँसम्म गर्न सक्छौँ। ल हजुरहरूको विचार हामी ढाँट्दैनौँ भनेर भन्यो। मेरो त राजनीतिक सिद्धान्त, मेरो दर्शन भनेको मलाई पार्टीका साथीहरूले सिधा भन्छन्, यो मान्छे सिधा छ भनेको लाटो साटो भनौँ न, लाटो खालको अलिकति जे पनि खाजा थाहा नपाउने। मैले भने म सिधा छु। सिधा भनेको इमान्दार छु। म किन सिधा छु भनेदेखि 90% जनता सिधा छन्। त्यस्ता सिधा जनतालाई ठग्नु अपराध हो। त्यही कारण म उहाँहरूको भाषा बोल्छु, उहाँहरूले देखेको सपना मात्रै म देख्छु। त्यसैले चाहिँ सिधा जनतालाई म चलाक हुनु भनेको त ठगी हो, जुन चाहिँ कमिटीहरूमा त्यो चलाक हिँड्छ। त्यसैले म सिधा मान्छे हुँ, सिधा सादा मान्छे हुँ, चाहिँ जस्तो जनता त्यस्तै म। 90% तपाईँको जनता चाहिँ सिधा भएको ठाउँमा म छट्टु हुनु भनेको त ठगी गर्नु हो। उहाँले जे भने पनि मैले ठगले त केही समयलाई त पत्याउँछ नि त। अहिले यही भयो, 3 चोटि 4 चोटि त पत्याइदियो, अब पत्याउन छोड्छन् कमिटीहरूलाई। हेर्नुहोस् है, भनेको छ नि अब्राहम लिङ्कनले, तिमीले चाहिँ केही मान्छेहरूलाई लामो समयसम्म, धेरै मान्छेलाई थोरै समयसम्म मूर्ख बनाउन सक्छौ, तर धेरै मानिसलाई धेरै लामो समयसम्म मूर्ख बनाउन सक्दैनौ भन्ने छ नि एउटा भनाइ। ठ्याक्कै त्यही भनाइ अहिले कमिटीहरूमा त्यो लागु होला। कस्तो खालको भूमिका मैले भनिहालेँ। अब संसद पहिला चल्नु पर्यो, संसद जनताका जनजीविकाका मुद्दाहरू होइन, त्यहाँ थाँतिरहेका विधेयकहरू ल्याउनु पर्यो, पास गर्नु पर्यो। त्यसपछि 2 वर्ष चाँडै बित्छ। हामीले अहिले पनि कोरोनाको धेरै हामीले जनताहरू चाहिँ अहिले केही कारणबाट घटेको छ। अब हामीले एक त त्यो टेस्टिङ पनि कम गरेका छौँ, त्यो भयो। बेरोजगारी त्यतिकै छ। हामीले सरकारले भनेको थियो नि त 5 लाख मान्छेलाई जब दिने, खाडी मुलुकमा हामी पठाउँदैनौँ भने दिने पछि 900-1000 मान्छे जान्छन्, अझ खुला गरेर पनि कति जान्छन् होइन भन्दाखेरि अहिले पनि त्यो अवस्था यथावत छ। हाम्रो जस्तो कृषि प्रधान भन्छौँ, 45 अरबको धान हामी चामल किनेर खान्छौँ। यस्ता कतिपय आधारभूत कुराहरू उनीहरूलाई, कतिपय जनताको घरमा खानेपानी छैन, अनि कतिपय गाउँ छौँ उनीहरू खेती गर्न चाहन्छन्, सिँचाइ छैन। विद्यालयमा अझै पनि भवनमा धुलो छ, विद्यार्थी यहाँको पो राम्रो चाहिँ पढ्छन्, त्यहाँ गाउँघरका चाहिँ नपढेपछि के हुन्छ, ग्याप हुन्छ धनी र गरिबको बिचमा। यस्ता आधारभूत कुराहरूमा हामी यही हो समाजवाद भनेको। तर के भने हामी भाषण मात्रै गर्छौँ, काम कोही पनि गर्दैनौँ। के को लागि मन्त्री प्रधानमन्त्री बारम्बार प्रधानमन्त्री भएर के गर्नु छ? तपाईँले के भनेदेखि तपाईँ आफूबाट पहिला सुधार गर्नु न, तपाईँ चेन्ज गर्नुहोस् आफूबाट। अनि मलाई तपाईँ एउटा समाजवादको नारा समाजवादी बन्नुहोस्, जनतालाई सम्मान गर्नुहोस्। आदरणीय दर्शकहरू, आज हामीले तपाईँहरूलाई नेपाली काङ्ग्रेसका यी 3 जना नेताहरूको विचार सुनायौँ। यसबाट थाहा हुन्छ कि नेपाली काङ्ग्रेसले कस्तो निर्वाचनको परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसले साँच्चीकै निर्वाचनमा जाँदाखेरि कसरी आफूलाई बहुमत प्राप्त गर्न सक्छु भन्ने ठानेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्धि र उहाँको सपनालाई झेल्न सकेन। नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री ओलीको समृद्धिको सपनालाई 3 वर्षमा त्यो सपनाबाट बिउजेर सडकमा पछारिएको छ। अब सायद प्रधानमन्त्री ओलीको समृद्धिको सपनाबाट पछारिने पालो कतै नेपाली काङ्ग्रेसको त होइन जस्तो पनि लाग्दैछ। र यी सम्पूर्ण दृष्टान्तहरूले नेपाली काङ्ग्रेसलाई कहाँनिर उभ्याउने छ र आगामी केही 2-3 साताका बिचमा मञ्चन हुने राजनीतिक तमासाहरूका बिचमा नेपाली काङ्ग्रेस र सत्तारूढ दलका 2वटा पक्षहरू कसरी प्रस्तुत हुन्छन्, कसरी खडा हुन्छन्, र साँच्चीकै के नेपाली जनताले वर्षौँ लडेर ल्याएको संविधान, प्राप्त गरेको राजनीतिक व्यवस्थाका प्रति यति ठुलो मजाक यति सजिलै गर्छन्, वा एक स्वाभाविक कैयौँ प्रकारका अस्वाभाविक गतिविधि गर्दा गर्दै पनि फेरि पनि संसदको अधिवेशन सुरु भइसकेपछि एक संसदीय परम्परा र स्वाभाविक बाटोबाट राजनीतिक निकास दिन्छन् कि अर्को एक अस्वाभाविक घिनलाग्दो तमासा देखाएर नेपाललाई संसारकै सबभन्दा बदनाम देशका रूपमा, बदनाम नेताहरू भएको देशमा, असफल नेताहरू भएको देशमा, क्षमता, बुद्धि, विवेक र सबै प्रकारको नैतिकता गुमाएका नेताहरू भएको देशका रूपमा प्रमाणित गरेर नेपाललाई नै असफल बनाउँछन् भन्ने गम्भीर प्रश्न खडा भएको छ। आशा गरौँ हामीले गरेका प्रश्नहरूका उत्तरहरू असफल, नकारात्मक निस्किउन् र सकारात्मक रूपमा नेताहरूले देशलाई एउटा सहज, वैधानिक
र स्वाभाविक बाटोमा अगाडि बढाएर लिएर जान सकुन्। आखिरी राजनीतिक खेलको मैदान राजनीतिक खेल जसरी नै अगाडि बढोस्, त्यो अराजनीतिक नबनोस्, असंवैधानिक नबनोस्, गैर कानुनी नबनोस् र कानुनी बाटोबाट, संवैधानिक बाटोबाट र स्वाभाविक बाटोबाट राजनीतिक विवादका विषयहरू समाधान हुन्। आदरणीय दर्शकहरू, अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुन्छौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।